हेलो गाइजहरू है, आज चाहिँ हामी ट्याक्कै यहाँको मौसमहरू कस्तो छ भनेर यसो हेर्दैछौँ है। यस्तो रहेछ है, टक्क यस्तो छ है। विजय कस्तो छ रे? यहाँको भ्यू कस्तो छ? दामी छ भाइ। के छ, कस्तो छ है? हाम्रो पारा यस्तै छ गाइज। यताको भ्यू चाहिँ यस्तो छ। कस्तो देखेछ है हेर्दा? बबाल देखेछ। कसलाई सुनाउ मनको पीडा, दुनियाँ बहिरो छ, बाहिर खुसी देखे पनि मनभित्र बहिरो छ। पानी कहाँ? ए गाई, यहाँ चाहिँ पानी जमेको छ अरे भन्छ। ओइ झप्पै डुबियो अन्त अरे। ओ यो हुन्छ त नि। तर यहाँनिर यस्तो मच्छर लाग्दो रहेछ गाई चाहिँ, सब टोकेर डाब्रै डाब्रा बनाइदिइसक्यो। यहाँको चाहिँ हामी बस्ने एरियाको चाहिँ है घरहरू सब यस्तै मात्रै छ क्या पुरै। हेर्नु न, यस्तै होचो होचो क्या घरहरू, यस्तो होचो होचो छ सबै। छठ भनेको जम्मा यति। ओए पानी रहेछ त यहाँ, हेर्नु त गाई यहाँ। ए ज्याम ज्याममा कुरी। 12 लाखको चप्पल भिज्यो नि ओए। लस्सै भाँसिरहेछ नि त। यस्तो छ है। सबैजनाले अन्तिमसम्म हेरेर साथ सपोर्ट दिन होला। त्यहाँनिर पनि गहिरो छ त। पानी छ कि? ए तिमीले त माथि सुर्केछ त नि। मच्छरले झन् टोक्छ नि त। यहाँनिर यो के अरे यो पहाड मुनि चाहिँ ठुलो उ छ क्या, पोखरीहरू जस्तो पानी जमेको। त्यहाँ चाहिँ माछा छ क्या, तर हामीलाई जानु दिँदैन। यस्तो चाहिँ यहाँको चाहिँ पुरै। यहाँ पहिला यस्तो फुटबल ग्राउन्ड रहेछ है, अनि अहिले चाहिँ युज नभएर मान्छेहरू नखेलेर पुरा यस्तो झाडी भइरहेछ। हामी फर्स्टमा आउँदाखेरि यहाँनिर त्यति अग्लो अग्लो झन्डै हामी जत्तिकै अग्लो अग्लो भइरहेको थियो। अहिले फेरि फाँडेर यत्तिको बनाएको रहेछ। मच्छरले टोकेर मार्यो। यस्तै छ यो। हेर्नु केराको बोट, केराको बोट हली पनि राखेको रहेछ नि त केरा। त्यहाँनिर नि केरा फलिरहेको छ है गाइज। केराको है, केरा चाहिँ यत्तिकै भर्खर फल्दै रहेछ। फोटो खिच्दैछ हो या? दामी हान न है केटाहरू यार, हान न। मेरो खिच्देऊ त यस्तो गरेर भ्लग बनाइराखेको पनि हान्देऊ न। हेलो गाइज, यो चाहिँ मेरो मिनी भ्लग हो। सबैजनाले माया गरिदिनु होला है। वाह, केटाहरू फोटो खिच्ने स्टाइल चाहिँ फेरि केटाहरूको बब्बाल बबाल छ क्या है। हेरौँ त्यहाँ के गरिरहेको छु। त्यहाँ अनुहार हेर्न, अनुहार के गरिरह भाइ, के गरिरह है? पुरा मैले हेरेँ नि, देखेँ नि जुम गरेर। घाम चाहिँ डुब्न लागेको छ है। डुब्न लागेको भन्दा पनि बादलले छेलिरहेछ है। अरे कति धेरै जुम भइरहेछ। भिडियो बना के अरे टिकटक बनाऊ न। लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशाना ट्याक्कै मैतिर, कश्मीर पछ्यौरी दार्जिलिङको रेल। यहाँनिर त केरा छिप्पिसकेको रहेछ त। काटेर लगेर बजाउनु पर्छ कि अब यो तारको। केटाहरू चाहिँ रोडमा निस्किसक्यो। च्याक्क लगाएर होइन सरर जाने हो रोडमा। हामी चाहिँ हिँड्दै आइयो कि अब साइकलमा आइएन, नत्र सधैँ साइकलमा आउँथ्यौँ। नजिकै हो। फोटो खिच्ने यहाँ ल हो र? तिम्रो पो कहिले बस त।
कस्तो खिच्ने भनेर हाफ कि फुल तर कस्तो कालो कालो जस्तो आयो त यार बस बस त बस खोइ बा ओए यो फोन पक्रिनु है म यहाँ फोटो खिच्नु पर्ने अरे यसो फोटो खिच्दै पनि हेलो गाइस हेरेर हेर्न सक्नुहुनेछ हाम्रो किरण चामलिङले चाहिँ यहाँ फोटो खिच्दैछ व्हाट इज दिस वाट इज दिस इज द मस्याउरा इसको ह्यान्डमा हाम्रो क्यामेराम्यान यस्तो छ फेरि आमा खपि नसक्नु गाइस भन्थे कसको मेरो हेर्न गाइस मेरो यहाँ हातमा हेरौँ त के हो यो मच्छरले त यार गऱ्यो नि बलात्कारी भनेर जस्तो तिम्रो चाहिँ छैन मेरो त यार खुट्टातिर पनि टोकिदियो हाफ लुगा लगाएर आयो फेरि मैले त त्यही भएर गाइस बनाइरहेको छु त एनिवे गाडी न उयो हो र हामीले केही नराम्रो शब्द त बोले कसरी भिडियो बनाइदिने रे हाम्रो कस्तो गरेर हिँड्दै आउने भयो 12 लाखको चप्पलहरू देखिरहेछ नि सिधै जाने कि हामी कुन गीतमा हो कि फेरि गीत सित छैन या धुनसुन छैन यहाँनिर चाहिँ पानीको छ है के अरे यो मोटरहरू राखेको फिल्टरहरू गर्ने पानीको फिल्टरहरू गर्ने ठाउँ छ यहाँनिर हामीले यही पानी खान्छ है हेर्दा यति फोहोर छ यहाँ मासहरू ठेट हामीलाई यस्तो पानी खाएर अनि यही त हो जाने मस्तले गाडी गयो है के हो ओ यही त हो नि होइन हामीले खाने पानी यही हो नि आज छुट्टी होला नि भने आज हाम्रो छुट्टी आज मटरको छुट्टी भने जस्तो कुरो वाइबाले खिच्नु लाऊ न वाइबा विजयको फोटो खिच्दै रे म यहाँ भिडियो बनाइरहेको छु क्या साथी सङ्गी सारा भेट्न मैले त भिडियो राख न नि यस्तो गरेर राखेन हेर्न पोज खै देखाउँदा त्यो फोटो यहाँ हेर गाइज म तन्केर विजयसँग बराबरी भएर खिचेको यत्तिकै अग्लो भएको त केटीहरू लट्ठै पर्थ्यो होला है केटीहरू अचेलको केटीहरूले हाइट वेट सब जाँच्छ अरे मैले त्यस्तै सुनेको थिएँ गाह्रो छ नि हामी हाइट नहुनेलाई त होइन ऊ त आकाश छुने हुनु पाए त झन् केटीहरू कति लाइन हुन्थ्यो सयौँ लाइन हुन्थ्यो होला नि के गर्दैछ है के गरेको भाइ के गरेको त्यो भिडियो देखिहाल्छ नि अनुहार देखेपछि अनुहार आँखा देखेपछि देखियो टाढोबाट आँखाको तेज आउनु परेन राईको छोरो परि आँखा सानो छ चिन्ता नगर साथी हो है होइन त्यस्तो गरेर आँखा तन्काएर हिँड्नुपर्छ के गीत खोज नि गीत खोज पहिला गीत भिडियो बनाउनलाई कस्तो बन्यो अरे हेरौँ हराब छ त हेर हराब छ ओ माई गड
सररस त ओ खराब बनाएछ नि भिडियो केटाहरूले रन्काइदेऊ त बिजे मैले यहाँ भिडियो बनाइरहेको छु त्यही भएर नि त ओइ कति वेट हो यो फोन गाइज हेर्नु न आइफोन पो हो त माकुरी मेरो उचाली त धेरै वेट छ ठ्याक्कै ओइ लक के छ लक लगाएको नि भिडियो रे क्यामराम्यान यता है भिडियो यता बनायो कस्तो भयो सम्धि ठिक छ तलबाट चाहिँ बनाउनु अघि हामीले बनाए जस्तै तिमी खुसी रोछौ म छु जोठरमा प्यासले कलेटी बल्छ ओठमा यहाँनिर त्यति आउँदैन अघि टोकेको त यस्तो रातो रातो फोटो हाने कि भिडियो हाने हो अलि नराम्रै नै आउँदो रहेछ है ब्लोगहरू बनाउँदा चाहिँ अलि नराम्रै आउँदो रहेछ जस्ट ट्राई एगेन गाइस ट्राई लगाएर यस्तो मौसममा घुम्नु पाउँदा खुसी साथ घुम्नु पाउँदाखेरि दामी लाग्छ नि होइन त्यो थियो त नलेको हेलो गाइज हाम्रो चामलिङ चाहिँ होइन भ्लगर रे होइन भ्लगर फेरि त्यो के बोल्यो @किरण राई 99 सर्च गर्ने ट्यागका सब्सक्राइब गर्ने लाइक कमेन्ट गर्ने सेयर गर्ने सब्सक्राइब गरिदिने ट्याग होइन 1 मिलियन भ्युज पुग्नु पर्यो 1 मिलियन भ्युज पुग्यो भने युट्युबमा नाम के छ भने म अपलोड गर्दिन्छु @किरण राई 99 ओके त्यसमा गएर सबैले सब्सक्राइब गरिदिनु होला र माया देखाइदिनु होला यो भर्खर सिकालु छ यो सिकारु हो सिकारु भाइ सिकारु माया देखाइदिनु होला बोल्न पनि फेरि मनमा नै बोल्छ बोल्न नि आउँदैन अलिक भोलम ठुलो पारेर सुनिदिनु होला नभए के गर्छ ब्लुटुथमा सुन्नु होला गाई यो कुन फुल हो टक्क ए यो त गेट फुल होइन तर कस्तो कलरको अर्कै छ त दामी छ त अस्ति नि त्यो हाम्रो पसलमा त्यो सकिँदा म यतासम्म आएर खोजेको क्या गाडीमा हाल्ने पात यत्रो गाडी किन्ने सपना कहिले हो सपना त छ नि होइन तिम्रो पनि ट्याक्क नि गाडी किनेर सर र मनाङ मुस्ताङ अनि के अरे मनाङ मुस्ताङ पोखरा लुम्बुनी अनि कहाँ अरे कहाँ घुम्नु जाने नि केटाहरूले जिस्काए लुम्बिनी भन्दा पनि आज हेर मलाई लास्टै टोको त नि मच्छरले दे वाह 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 यो चाहिँ कुन डान्स हो काभ्रेली कहाँ राईहरूले त यस्तो बजाउँदैन त पुरा डैङ्कु तिही तल सिमसारेमा धुम्सी लर्याक भन्ने गीत पो गाउँछ त राईहरूले उधौली उभौली चाडबाडमा वाह यस्तो त काभ्रेली केटाहरूले नाच्छ होइन
केटाहरू चाहिँ अगाडि हिँडिरहेछ नाच्दै टिकटक बनाउने रे नाच्नु चाहिँ फेरि लजाउँछ क्या त्यसरी हुन्छ त टिकटक तिमीले भिडियो बनाएको बनाऊ यार दुई भाइ चाहिँ फेरि सुतिरहेछ रुममै नआउने रे हामी 3 भाइ आएको यो बत्ती कतिखेर बल्छ 6 बजेपछि बल्छ योभन्दा कति 4 महिना अगाडि म यही रोडमा साइकल सिक्दाखेरि कतिचोटि लडेको थिएँ है यहाँनिर अहिले चाहिँ चलाउनु आउनु थाल्यो अनि साइकल पनि बेसी पो दिएँ मैले त होइन यो चाहिँ फेरि कुन फुल हो लहरै लहरा छ त ल गाइजहरू कस्तो छ यहाँको ठाउँहरू होइन यहाँको कस्तो लाग्यो म चाहिँ भर्खरै हो भिडियो यसो बनाइदिउँ भनेर खासै बोल्नु पनि आउँदैन भन्नु त के बोल्नु चाहिँ फर्र बोल्नु चाहिँ आउँदैन सकिँदैन यसो अलिअलि मात्रै हो लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ ड्याम्मै हालिदिनु न अरू कुरो चाहिँदैन यहाँ मच्छीले टोकेर यस्तो कनाउँदै हिँड्यो नि त को घर आएको न घर घरमा आउँदा कोसेली लिएर आऊ फलफुल मेरो यतिकै भिडियो बनाउँदा यतिकै म यस्तो गर्छु कि ल्याऊ बगेबाट ल बगेबाट ल कस्तो हाप कि फुल खिच्ने गाडी आएर पहिला गाडी जान्छ ए गाडी आऊ त गाडी आएर के भयो त छोड म बनाइदिएँ भयो ल चट्टा चस्मा लाउनु पर्दैन भिडियो बनाइदिनु अरे म चाहिँ दुईटा हातमा पुरै फोन बोकेर भिडियो बनाइरहेको छु क्या यस्तो छ है मेरोको हालत चाहिँ ठिक छ हेर त कस्तो आयो काब्रेली सम्धि के छ खबर नुवाकोटे सम्धि के छ खबर ठिक छ नि यस्तो गीत पनि बनाउनु हेर्नु न यो रुख कति अग्लो छ यस्तो अग्लो छ है यता गाला सिमली मर्याङ के भन्छ अरे विजय के भन्छ अरे तामाङ गीत त्यहाँ बस्छ त खिया लागिसकेको होला मान्छे नबसेर हेर त लागेको छैन वाह यहाँ त गर्लफ्रेन्ड बोयफ्रेन्ड आउने टक्क यताउति बस्ने अनि गफ गर्दै बस्ने होइन है ओइ भाइ बा दुटौ साना दुटौमा वाह यसरी गर्लफ्रेन्डसँग बस्नु पाउँदा कस्तो हुन्थ्यो होला है केटा ठिकै हुन्छ विजय कस्तो आउँछ गर्लफ्रेन्डसँग बस्दा अनि ओए भयो बसेछ कहिले यसरी के गर्नु गाइज हाम्रो जिन्दगी यस्तै छ है म पनि गएर बस्छु टक्क ए गाइस टक्कै बसी है हल्ला न मुइँदै हल्लाउने तर भाँचिँदैन फेरि भाँच्यो भने त फेरि यहाँको केटाहरूले त हामीलाई त धोबी हान्ला नि फेरि धोबी हान भने के गर्छ तिमी पनि धोबी हानिदिन्छु भन्ने छैन भाग्नेहरू नेपाली गोर्खाली भएर डराउने नि होइन माकुरो ब्ल्याङ्कै दिइहाल्ने हो के भिडियो बनाएको टिकटक हो यस्तो छ यहाँनिर चाहिँ यो खुस्किन्छ कि जस्तो मलाई लागिरहेछ यस्तो चिया परिसकेर फस्सै खुस्क्यो भने त
जापान कोरिया भन्छ के हो गीतमा नि यहाँ पर हेर्नु कस्तो राम्रो फुल फुलिरहेको छ दामी फुल फुलेको रहेछ क्या सेतो कलरको र सेतो कलर र कुन कलर रे यो कुन कलर रे सेतो र कुन रे व्हाइट र कुन रे कहाँ उयो फुलको फुलको कुन कलर अरे व्हाइट र पिङ्क भन्न पिङ्क गाइस पिङ्क कलर रे पिङ्क कलर गाइस यो फुलको नाम चाहिँ पिङ्क कलर पिङ्क कलर भन्नु पनि आउँदैन पढ्ने बेला गुच्चा खेलियो पढ्ने बेला गुच्चा खेलियो है यस्तै छ गाइज ल गाइज हामी चाहिँ यहाँनिर बसेर हिँड्ने है कति भने 1 घन्टा जस्तो बसियो होला अब चाहिँ रुमतिर लाग्यो है बत्ती पनि बलिसक्यो अघि 6 बजे बल्छ भनेको थिएँ मैले बत्ती बलिसक्यो निकै बेर बस्यो 1 घन्टा जति बसिएछ यसो केटाहरूसँग दुःख सुखको गफहरू गरियो है यस्तै छ गाइजहरू परदेशी जिन्दगी भन्दै यताउति गफहरू होइन गर्दै गर्दै अब चाहिँ झमक्कै जस्तो भनौँ न अब बत्ती सत्ती बलिसक्यो अब रुमतर्फ लाग्यो गाइज यस्तै छ है सबैजनाले माया गरिदिनु होला है अनि ट्याक्कै लगाएर यस्तरी गाडीहरू पनि पुरा बत्ती बाल्नु थालिसक्यो सररररर रुममा जाने हो केटाहरू के हेर्दैछ हेरौँ है ट्याक्कै हाम्रो रुम चाहिँ यही अगाडि हो यहीँ नजिक हो हामी यहीँ गएको क्या धेरै टाढो होइन अघि गएको यहाँ क्या अनि नजिकै हो है हामीले काम गर्ने चाहिँ अगाडि है यही बिल्डिङ हो उतापट्टि अर्को यही हो हामीले काम गर्ने ठाउँ चाहिँ अगाडिपट्टि चाहिँ उता हो यो चाहिँ पछाडिपट्टि हो ल गाइजहरू फाइनली आयो साइकल चाहिँ यहीँ छ है यहाँबाट ट्याक्कै छिर्नुपर्छ म चाहिँ गएँ ल मलाई पिसाबले च्यापिरहेछ क्या ट्याक्क जम केटाहरू के गर्दैछ है विजय केटाहरू के गर्दैछ हेरौँ है के हो है के बनाएको माछा ओ फ्राई गरेर होइन गर्ने हो बनाएर मस्त बनायो है खानुपर्छ यहाँबाट हाम्रो यो रुमको छतबाट देख्ने भ्यू चाहिँ यस्तो छ है स्याक्क यति भन्दै ल हस् त गाइजहरू सबैजनालाई थ्याङ्क यू सो मच अन्तिमसम्म हेरिदिनु भएकोमा अब आजको लागि यति नै आजको दिनहरू यसरी नै बित्दै गयो सबैजनालाई अन्तिमसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है गाइस